पसिना पनि बग्थ्यो। आफ्नो भाग्य च्यातेर भाग सन्तानलाई दियो। आफू भोकै बस्दै बाउले पेट हाम्रो भर्यो। पुरानो त्यो दौरा च्यातिएको जुत्ता, तर आँखाभरि सपना थिए अनगिन्ती थुप्रै। मेरो दुःख नदोहोरियोस् भन्दै हर रात भगवानसँग बाउ रोएको थियो चुपचापै। बुढो बाउको पसिना अझै सुक्दैन, सन्तानको खुसीमै उसको संसार बस्दैन। आफ्ना रहर चिहानमा गाडेर बाँच्ने मान्छे बाउ भन्दा ठुलो भगवान यो धरतीमा भेटिन्न। मेलापात जाला भारी बोकेको काँध, समयले चौरी पारेको उसको त्यो गाला। छोराको किताब, छोरीको बिहे, सबै सपना पुरा गर्दा सकियो उसको जवानी। आफू कहिल्यै नयाँ लुगा नकिन्ने, तर दसैँमा हामीलाई रङ्गिन कपडा दिने। म खुसी छु भन्दै हाँस्ने त्यो मुटु, भित्रै कति पीडा लुकाएर बस्ने। आज शहरमा ठुलो घर बनेछ, तर गाउँको त्यो झुपडी अझै कुरिरहेछ। बुढो बाउ ढोकामा आँखा टाँसेर मेरो छोरो कहिले आउला भनेर बसेछ। मोबाइलमा छोटो कुरा भेटघाट टाढा भयो, गाउँको कापेको हात झन् एक्लो भयो। जसले संसार देखायो आफ्ना सन्तानलाई, उसैलाई अन्तिम उमेरमा समय कम भयो। बुढो बाउको पसिना अझै सुक्दैन, सन्तानकै खुसी उसको सबै धन हो भन्छ। आफ्नो जीवन जलेर उज्यालो दिने बाउ भनेको आकाश भन्दा ठुलो छाया रहेछ। ए बाउ, तिम्रो दुःख कहिले तिर्न सकिँदैन।